Shalom सबैलाई यहाँहरूलाई स्वागत छ मेरो च्यानल ग्रेटफुल एन्ड ब्लेसेडमा। म तपाईहरुको आफ्नै वर्षा शैली मुक्तान रुथ र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो च्यानल ग्रेटफुल एन्ड ब्लेसेड र यहाँहरूलाई फेरि पनि म स्वागत गर्दछु। साथै यदि तपाईहरु नयाँ हुनुहुन्छ यस च्यानलमा भने तपाईहरुले कृपया गरेर हामीलाई तपाईहरुको लभ अनि सपोर्ट हामीलाई दिलाइदिनुहोस्। तपाईहरुले हामीलाई सपोर्ट गरिदिनु भए फेरि पनि हामी तपाईहरुप्रति हामी आभारी रहनेछौँ, धन्यवादी रहनेछौँ। हुन्छ त मैले आज यहाँनिर चिज बाइट्स ल्याएको छु अनि यहाँनिर पनिर बाइट्स छ, यहाँनिर गोलगप्पा पुच्का तपाईले देखिहाल्नु भयो, यहाँनिर अलिकति टमेटो सस छ अनि यहाँनिर पुच्कामा खाने मसाला अनि यहाँनिर छ मिठो रस चाहिँ अमिलो पिरो। हुन्छ त म अब केही ढिलाइ नगरिकन सुरु गर्नेछु। हुन्छ त हुन्छ त म सुरु गर्नेछु। यहाँहरू सबैजना जाति कुशल हुनुहुन्छ भनेर म आशा गर्दछु। र फर्स्टमा चाहिँ यहाँ मसँग छ। हुन्छ र यो अलिकति ओके हुन्छ अब सुरु गर्नेछु। अब म यो चिज बल्ससँग अलिकति तातो छ। दामी स्कुलबाट आएर दामी तातो। यहाँहरूले अवश्य नै इन्जोय गर्नुहुन्छ भनेर म विश्वास गर्दछु। मेरो पापे एनोस रामोस पनि यहाँ बसेर लिनुहुँदैछ। दामी पुच्का त चिसो तातो पुरै भयो। पनिर बाइट्स दामी। मसाला मिठो भएछ। हालै पिरो सबै खाँदै जानेछु। यहाँहरूले अवश्य नै हेरेर इन्जोय गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। वन्स अगेन पिरो सेलो होला है। यहाँ चाहिँ अलिकति चिज बल्स तातो चिसो नाइस।
일단 따뜻하다. 뭐, 껴. Ayan, iri. Mama. Sakit. Dami ba? Kata to po. Paneer bites. बिहानदेखि मैले इच्छा गरिरहेको थिएँ आज म यस्तो खान्छु भनेर। दामी होइन त कस्तो तातो हो। मिठो। नहाँसौ ल मलाई ल। आमोसले मलाई हँसाउँदैछ। समटाइम्स खानुपर्छ है यस्तो। समटाइम्स आई प्रिफर। होइन उ त्यो चिज त कस्तो तातो तातो छ। Non-stop exciting treatment. Wow. Oh. यहाँ चाहिँ छ। खाने अझै बा यो खायो भित्र त अझै तातो रहेछ। यो पानीपुरीको पानी चाहिँ फेरि चिसो। Wonderful. ठुल्ठुलो खाँदैछु म। अच्छा बेटा मजा आएको।
भन्नुहोस् के खाने आउनुहोस् ओए औ यहाँ म नखानु सक्ने रहेछ यति बेसी भयो अम्बो अम्बो पनीर bites खान्छु काकै छ तातो कसले तातो नि दादा भयो तिमीले खान्छु म यो चाहिँ फेरि पुरै चिसो भएर चाहिँ यहाँ लाग्यो दामी यहाँभित्र त मजाला चिज हुन्छ होइन खै तम्केन त थाउ जति खायो उति मनपर्ने यति खान एउटा खान्छु यो होइन खानु त निकै नै खाएँ तर भुँडी भरे तापनि मेरो हृदय र मेरो मुख चाहिँ भरिएन भनेको जस्तो यहाँ त चिसो नाकमा मजा लाग्यो न दिस इज द लास्ट बाइट आई मस्ट से खान सकिनँ भयो प्लिज माफ गर्नुहोस् यो अहिले हामी सबैजना बसेर सँगै खाइरहेको हो भएछ न अन्यथा नसम्झिदिनुहोस् होला मैले कतिवटा राखेको थियो मैले 13वटा पानीपुरी खाएछु दिस लिटल बिट अफ पानी 5वटामा मैले 4वटा खाएछु चिज बल्स पनिर बाइट्स त कस्तो भएछ यो फ्रोजन फुड्स हो मैले ल्याएको हुन्छ त एनिवेज थ्याङ्क यू सो मच एभ्रीवान फर वाचिङ एन्ड तपाईँहरूको सपोर्टको निम्ति हृदयबाट धन्यवाद चढाउँछु यदि तपाईँहरूलाई हाम्रो भिडियो साँच्चै नै मनपर्छ भने कृपया गरेर लाइक गरिदिनुहोस् है तपाईँहरूको एउटा थम्सअपले पनि हृदय खुसी हुँदछ अनि तपाईँहरूको एउटा सब्सक्रिप्सनले पनि हृदय खुसीले फेरि पनि भरिन्दछ हुन्छ त थ्याङ्क यू सो मच अन्टिल वी मिट इन द नेक्स्ट भिडियो गड ब्लेस यु अल एन्ड अरू त के भनौँ एक्जामको कारणले गर्दाखेरि है मेरो लास्ट एक्जाम इज अन 24 मार्च र एक्जामको कारणले गर्दा धेरै भिडियोज आई कुडन्ट ब्रिङ एनी भिडियोज इन बिट्विन है दिज टाइम सेड्युल र फेरि पनि यु बिन सपोर्टिङ एन्ड यु बिन सो लभिङ कन्स्टेन्टली है थ्याङ्क यू सो मच वन्स अगेन गड ब्लेस यु अल थ्याङ्क यू फर वाचिङ शालोम एभ्रीवान